Okay, hello everyone. So आजको बोर्ड एक्जाममा आएको केसको क्वेसन धेरैजनाको मिलेको छैन भनेको छ। धेरैजनाले क्वेसन मिस्टेक हो कि पनि भन्दै थिए, तर टेक्निकली क्वेसन मिस्टेक छैन। सो त्यसलाई सरसरी एकचोटि सल्युसन्स यसमा राखिदिएको छु। अब दिस विल सर्भ एज अ इन्फर्मेसन पर्पस ओन्ली र लर्निङ पर्पस पनि है त। सो एज यु क्यान सी क्वेसनमा पहिला के हेरेको छ त्यसलाई सरसरी हेरौँ। हामीलाई ब्यालेन्स सिट दिएको छ हैन, टिपिकली। सो ब्यालेन्स सिटको फर्स्ट थिङ इज ट्राई टु चेक कि ब्यालेन्स सिटको टोटल्सहरू ठिक छ कि छैन। सो सरसरी हेर्दाखेरि ब्यालेन्स सिटको टोटल सिम्स ओके है। जस्तै पनि एडिट एकचोटि दुवैतिर 1,50,000 प्लस 40,000 प्लस 26,000 गर्दाखेरि दिस इज 2,16,000 यो ठिक छ हैन। एसेट साइडमा पनि चेक गरौँ। 20,000 प्लस 1 लाख प्लस 76,000 प्लस 20,000। सो यता पनि ठिक छ। सो ब्यालेन्स सिट टिपिकली हो कि हामीलाई देखेको इन्फर्मेसन्सहरू दिएको छ। इक्विटी, डिभेन्चर, रिटर्न अर्निङ, इक्विपमेन्ट छ यहाँ, मर्केन्डाइज इन्भेन्ट्री, अकाउन्ट रिसिएबल फर द मन्थ अफ नोभेम्बर 16,000, फर द मन्थ अफ डिसेम्बर 60,000 र टोटलमा 76,000। क्यास दिएको छ 20,000। सो हामीलाई सेल्सको पनि इन्फर्मेसन दिएको छ। पास्ट सेल्सहरू दिएको छ नोभेम्बर र डिसेम्बरको लागि भने फोरकास्टेड सेल्स जनवरी, फेब्रुअरी, मार्च र अप्रिलको लागि दिएको छ। सो टिपिकली सेल्स हेर्दाखेरि सेल्सको डिस्ट्रिब्युसन 20% क्यास सेल्स भन्छ, रेस्ट इन अ क्रेडिट, र क्रेडिट सेल्स मध्ये 40% अन द सेम मन्थ, 35% द नेक्स्ट मन्थ एन्ड 25% द नेक्स्ट 2 months आफ्टर द डेट अफ सेल्स भनेको छ। सो तीनवटा इन्स्टलमेन्टमा सेल्स कलेक्ट हुने हो। ब्याड डेटको इन्फर्मेसन यसमा छैन। All the expenses, including the portions, would be paid in the same month of the expenses and the purchase. So खर्चहरू सबै त्यही मन्थमा तिर्ने कुरा भएको छ। So expenses payable को कुरा यसमा आउँदैन। Gross profit margin 40% on the sales भनेको छ भने administration and distribution expenses 10% of the gross sales को कुरा भएको छ। Company has a plan to acquire the machine at the payment of 50,000 भनेको छ। जनवरीमा आउटफ्लो 50,000 को छ। Sufficient merchandise inventory would be maintained to meet the next month sales need भनेको छ। सो इन्भेन्ट्रीको पोलिसी हेर्दाखेरि चाहिँ नेक्स्ट मन्थको सेल्स निडको 100% हामीले स्टक लिनुपर्ने छ। मिनिमम क्यास ब्यालेन्स हाम्रो लागि 20,000 छ र क्यास ब्यालेन्स मिनिमम नपुगेको खण्डमा लाइन अफ क्रेडिट एभाइलेबल छ। लोन्स टु बी टेकन द मल्टिपल अफ 5,000. Rate is 12% interest per annum and repayment would be in 2,000 with interest on principal repaid. सो इट्स अ भेरी स्ट्यान्डर्ड क्वेसन। यसमा कुनै त्यस्तो फनी खालको फिसी खालको कुनै पनि इन्फर्मेसन छैन। सो एकदमै सजिलो खालको इन्फर्मेसन दिएको छ। प्रब्ली यसमा हेर्दैछौँ। पहिला सुरुमा मर्केन्डाइज पर्चेस बजेट भनेको छ। सो लेट्स फर्स्ट अफ अल प्रिपेयर द मर्केन्डाइज पर्चेस बजेट। ठिक छ। सो मर्केन्डाइज पर्चेस बजेट। सो मर्केन्डाइज पर्चेस बजेटको लागि हामी के गर्छौँ त भन्दाखेरि विल टेक फ्रम द स्टार्ट अफ द बजेटेड पिरियड, द्याट इज जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिनाको इन्फर्मेसन लिउँ। ठिक छ। मर्केन्डाइज पर्चेसको लागि वी इज द इन्फर्मेसन अफ द सेल्स। सो सेल्स रेभेन्यू पहिला राखौँ। सेल्स रेभेन्यू हामीलाई क्वेसनले दिएकै छ। सो सेल्स रेभेन्यू हाम्रो लागि जनवरीमा 2 lakhs, so for the month of January it's 2 lakhs, this is 3 lakhs, this is 3,50,000 and this is 3 lakh. So यसको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि we have to first of all deduct the gross profit. So gross profit question clearly भनेको छ is going to be 40% of the sales. So 40% of this 2 lakh 80,000, 1,20,000, 3,50,000 को 40% is 1,40,000. त्यसपछि 3 लाख को 40% again 1,20,000. So as we know, sales बाट जब we deduct gross profit, we get cost of goods sold.
So cost of goods sold आउँछ यसमा 1,20,000. This is going to be 1,80,000. This is going to be 3,50,000 में 1,40,000. This is 2,10,000 and this is going to be again 1,80,000. मैले अब क्याल्कुलेटरमा आफैले calculate गरेको छु. You can calculate on your own just to see if everything's alright. So हामी add गर्छौँ ending inventory, ending inventory, and हामी less गर्छौँ beginning inventory. Okay. So question को information ले भने अनुसार, so हाम्रो inventories हरु if we check out inventories हेर्दाखेरि कसरी राख्ने त भन्दाखेरि चाहिँ sufficient merchandise inventory would be maintained in the next month's sales need. So for the month of January, next month is February, र February को लागि चाहिने जति छ त्यसको चाहिने stock हामी sufficient amount मा यहाँ राख्ने हुन्छौं. March को stock February को लागि stock March को लागि पुग्ने गरी र March मा April को लागि पुग्ने गरी. That means हामीले यहाँनिर 1,80,000 stock राख्ने हुन्छौं, यहाँनिर 2,10,000 राख्ने हुन्छौं र यहाँनिर 1,80,000 राख्ने हुन्छौं. April मा we won't have any stock किन भन्दाखेरि we don't have information for May. ठीक छ. So कुनै पनि month को ending inventory is the beginning inventory for the next month. So this comes like this. So 1,80,000 यहाँ आयो. This is minus, this is 2,10,000, this is minus, this is that. यहाँ आउँछ 1,80,000 यहाँ आयो. So always remember that January को लागि beginning inventory भनेको we have to refer to the balance sheet. Balance sheet मा हामीले हेर्ने हो भनेदेखि balance sheet मा merchandise inventory 1,00,000 रुपैयाँ रहेको छ. So inventory को requirement जति हो balance sheet मा जे छ त्यसलाई नै basis बनाएर राख्यौं. ठीक छ. This is going to be 1,00,000. अब students हरुले यो यसको inventory policy यहाँ हेर्दाखेरि basically बुझ्न के जरुरी छ त भन्दाखेरि question ले भने अनुसार sufficient inventory to meet the next month sales need भनेको छ. अब next month को sales need जति छ त्यसलाई meet गर्नको लागि चाहिने बराबरको stock राख्नु पर्ने हो. अब तपाई कतिजना students हरुले कहाँनिर mistake गर्यो होला त भन्दाखेरि सो बानी के हुन्छ त भन्दाखेरि यो 1,20,000 छ भनेदेखि डिसेम्बर को sufficient inventory भन्दाखेरि जनवरी को सेल्स लाई के रे सेल्स नीड लाई पुग्ने गरी राख्ने 1,20,000 यहाँ यो पार्ट मा पनि 1,20,000 राखेको हुन्छ. बट इट्स नट लाइक दैट. ब्यालेन्स शीट मा ओपनिङ ब्यालेन्स शीट मा जे इन्फर्मेसन दिएको छ त्यसको आधारमा चाहिँ यहाँनिर राख्नु पर्ने हुन्छ. सो जसले यहाँ 1,20,000 राख्यो उनीहरुको रङ भयो. तर इफ यु हैव टेकन फ्रम द ब्यालेन्स शीट भनेदेखि एभ्रीथिङ इज ऑल राइट है. सो अब यति भइसकेपछि विल गेट द इन्फर्मेसन के त भन्दाखेरि चाहिँ cost of merchandise purchase. Cost of merchandise purchase. स्टुडेन्टलाई प्राय भन्ने गरे हुन्छु युजुअली कम्पनी क्वेशनले दिँदाखेरि पोलिसिजहरु कन्सिस्टेन्ट हुनुपर्ने त हो. That means whenever it says कि like sufficient inventory to meet the next month sales need भनिसकेपछि next month को cost of goods sold को लागि जति चाहिने त्यति नै राख्नु पर्ने. तर कहिलेकाहीँ क्वेशन्सहरु इन्कन्सिस्टेन्ट हुन्छ in terms of following the policies like in this question. यहाँ next month को sufficient need भनेको छ तर जनवरी को cost of goods sold 1,20,000 हुँदा हुँदै पनि डिसेम्बरमा चाहिँ merchandise inventory 1,00,000 मात्रै छ हैन. Having said that कुरा के बुझ्नु पर्यो त भन्दाखेरि policies are subject to change from time to time. जुन प्रोजेक्सन गर्दाखेरि अहिलेको फोरकास्टेड पिरियड छ त्यसमा it might have changed र डिसेम्बरमा कुनै फरक हुन सक्थ्यो. सो यो अवस्थामा हामीलाई ब्यालेन्स शीटमा जुन इन्फरेन्स दिएको छ त्यसको आधारमा हामीले इन्फर्मेसन्सहरु राख्नु पर्ने हुन्छ. सो यसरी राख्दाखेरि 1,20,000 प्लस 1,80,000 माइनस 1,00,000 गर्दाखेरि फर द मन्थ अफ जनवरी इट्स 2,00,000 मर्चेन्डाइज पर्चेज आयो. सो 1,80,000 प्लस 2,10,000 माइनस 1,80,000 obviously 2,10,000 यो र यहाँनिर 1,80,000 आयो. यो इन्फर्मेसन हामी निकाल्न सक्दैन because it's not complete. So यति गरिसकेपछि we have found out our merchandise purchase budget. ठीक छ. So 4 मार्क्समा सोधेको यो कुरा pretty simple छ. I think यो त सबैले मिलायो होला हैन. So let's take this outside.